डाइजेस्ट भएन, झाडाबान्ता लाग्यो जस्तो मलाई लाग्यो, होइन त्यो कसैलाई छेरपेट लाग्यो, कसैलाई झाडाबान्ता लाग्यो। अब म चाहिँ एकपल्ट डाल्दा घिउ चाहिँ प्रयोग गर्दैछु, डाल्दा घिउ तपाईँलाई पनि दिन्छु अहिले एक पाउ जाने बेला। दबाब आएर दुनियाँभर यताउति मैले केही पनि भन्न, मैले त्यो भन्न खोजेको होइन, होइन मैले के भन्न मात्र भनेको खोजेँ भनेदेखि त्यसरी एउटा रगत र पसिना बगाएर पठाएको पैसा होइन के रङ्गशाला बन्छ त? अहिले जुन चाहिँ भिडियो खोल्छु मुर्की मुड्की बटारेको छ, कालो चाहिँ बाँधेर फेटा बाँधेर मुड्की बटारेको छ, मलाई चित्त दुखेर फोन गरेको हुन्छ सर, केही पनि होइन, बन्द गर्छु। दुर्मुस सुन्तलीलाई म पनि आउँछु तपाईँ घरमा, सिधै गाडी लिएर आउँछु, बरु हाम्रो बङ्गरा झारिदिनुहोस् तपाईँले, तर प्लिज सर सपोर्ट गरिदिनुहोस् भनेर मलाई त्यो अर्जुनले भनिराख्दाखेरि भोलिका दिनमा यिनीहरूले काम पुरा गरेनन्, काम अधुरो भयो, हाम्रो पैसा पानीमा गयो भनेदेखि हरि उदासीलाई नै राखेर यिनीहरूलाई कालो मोसो दलेर थुतेर यिनीहरू कालो मोसो दलेर हरि उदासले बङ्गरा झारिदिनुपर्छ भनेर उहाँहरूले मलाई पटक पटक मलाई भन्नुभएको। सम्पूर्ण मिडियामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यति बेला हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता तथा चलचित्र कर्मी हरि उदासी, र पछिल्लो समय सामाजिक सञ्जालमा विभिन्न टिका टिप्पणीको विषय बनेको छ चितवनमा बन्दै गरेको क्रिकेट रङ्गशालाका विषयमा, र कतिपयले यसलाई नकारात्मक रूपमा लिएका छन् भने कतिपयले यसलाई सकारात्मक तरिकाले पनि लिएका छन्। र हरि उदासीको चाहिँ के छ, उहाँले योभन्दा अगाडि विरोध गर्दै आउनुभएको थियो र अहिले पनि विरोध गर्दै हुनुहुन्छ कि अथवा उहाँ समर्थनमा आइसक्नु भयो कि, यो विषयमा थोरै म जिज्ञासा राख्नेछु। स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच, नमस्कार। क्रिकेट रङ्गशाला बन्ने विषयमा यहाँले घोर आपत्ति र विरोध गर्नुभएको थियो, के छ अहिले? अब अहिले जस्तो घोर आपत्ति र विपत्ति भन्दा पनि, पक्ष र विपक्ष भन्दा पनि, यो एउटा चाहिँ विरोध आइसकेपछि अथवा त्यसमा वादविवाद आइसकेपछि केही कुरा बोल्नु स्वाभाविक हो। म एउटा नागरिकको हैसियतले एउटा त्यसमा तर्क वितर्क गर्नु स्वाभाविक हो। र अब यहाँ सामाजिक सञ्जाल लगायत विभिन्न मिडियामा र देशै उथल पुथल भइरहेको अवस्थामा के रह्यो भन्नुहुन्छ भनेदेखि, हरि उदासी विकास विरोधी भयो। हरि उदासलाई गर्नेको खुट्टा तान्यो हरि उदासले, विकासको चाहिँ ऊ चाहेन। त्यस कारणले हरि उदासीको चाहिँ यो चाहिँ हामी हिजोसम्म हरि उदासीको चाहिँ सपोर्टमा थियौँ, आज हरि उदासीको सपोर्टमा छैन भनेर भन्नुभयो उहाँहरूले। यो भनिराख्दाखेरि अब म एउटा कुरा गर्न चाहेँ, म कुनै पनि घटना र विषयवस्तु मैले बोल्ने कुराहरू सबैलाई थाहा छ, दर्शकलाई थाहा छ र तपाईँहरूलाई पनि थाहा छ यो कुरा। र म नेपाली, प्योर नेपाली हुँ म, होइन, जो जन्मभूमिलाई माया गर्छ। म किसानको छोरा, म गाई भैँसी पाल्थेँ, होइन, एउटा चाहिँ तपाईँको मसँग शुद्ध दही दुध घिउमै हुन्थ्यो र शुद्ध घिउ मैले सबैलाई बाँड्ने कोसिस गरेको हुँ सधैँभरि। र यहाँ चाहिँ अहिलेको यतिखेर चाहिँ के भनेदेखि अलिकति चाहिँ डाइजेस्ट भएन, झाडाबान्ता लाग्यो जस्तो मलाई लाग्यो, होइन, त्यो कसैलाई छेरपेट लाग्यो, कसैलाई झाडाबान्ता लाग्यो। अब म चाहिँ एकपल्ट डाल्दा घिउ चाहिँ प्रयोग गर्दैछु, डाल्दा घिउ तपाईँलाई पनि दिन्छु अहिले एक पाउ जाने बेलामा, होइन, डाल्दा घिउ सबैलाई चाहिँ म बाँड्छु। अब यो डाल्दा घिउले के गर्दोरहेछ भनेर चाहिँ म एउटा हेर्ने प्रयास गरिरहेको छु यतिखेर। र म विकासको बाधक कहिले पनि होइन, म पनि यही देशको, सुन्नुहोस् है, म बोल्छु एकैछिन, म विकासको बाधक होइन, म यही देशको नागरिक हुँ, म यही देशको भलो चाहने मान्छे हो, यही नेपाली आमाको छोरा हुँ म, विकासको बाधक कहिले पनि होइन। यदि विकासको बाधक म रहेछु भनेदेखि मैले सर्लक छाड्दिनँ त, मैले अस्तिदेखि त सर्लक मैले छाड्दिनँ, जानुहोस् तपाईँहरू चाहिँ, अब चाहिँ तपाईँले मैले चाहिँ चन्दा माग्नुहुन्न भनेको पनि तपाईँलाई भएनछ, होइन, सबै कुरा चाहिँ तपाईँलाई डाइजेस्ट भएनछ, र तपाईँहरू सर्लक जानुहोस् र गर्नुहोस्, र मेरो चाहना पनि हो रङ्गशाला बनोस्, अब होइन, त्यहाँ त्यत्रो लगानी भइसकेको छ, खर्च भइसकेको छ, तपाईँको चाहिँ लगानी पनि खेर नजाओस् भन्ने मेरो चाहना। र अलिकति जति पनि बोल्नुभएको छ, अब हेर्नुहोस् है, अब चाहिँ तारा बराल लगायत, अब चाहिँ हाम्रो चाहिँ दिल्ली राम लगायत विभिन्न चाहिँ व्यक्तित्व बोलिरहनु भएको छ, उहाँले पनि विरोध गरे जस्तो मलाई लाग्दैन। अब दुईवटा कुरालाई म कम्पेयर गर्छु, दुर्मुख सुन्दरले राष्ट्रलाई बनाउँदैछन्, देशलाई बनाउँदैछन्, र तारा बराल लगायत चाहिँ दिल्ली रामहरूले चाहिँ एउटा विरोध गरिरहेका छन् भन्ने कुरा म क्लियर के गर्छु भनेदेखि, उहाँहरूले त्यो कृषिको जग्गा हटेर चाहिँ रङ्गशाला अन्तै बन्यो भने पनि त्यहाँ उहाँहरूको बिल्डिङ ठडाउने त पक्कै पनि होइन। उहाँहरूले न दिल्ली रामले त्यहाँ बिल्डिङ बनाउँछ, न तारा बरालले बिल्डिङ बनाउनुहुन्छ, उहाँहरूको पर्सनल व्यक्तिगत बिल्डिङ बनाउनु त त्यहाँ पनि पक्कै होइन। भनेपछि आखिर सबैको देशकै चाहना, देशकै भलो, राष्ट्रकै भलोको चाहना रहेछ भनेदेखि वाद विवाद कसरी भयो? वाद विवाद नै भएन यहाँ, होइन। त्यस कारणले मैले के भन्छु भनेदेखि, अब ठिकै छ, सबै हामी विकास विरोधी भएछौँ, विकास बाधक भएछौँ, हामी सर्लक्कै छाडिदिन्छौँ, तपाईँहरू गर्नुहोस्, होइन, तपाईँहरू चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ गर्नुहोस्। र अर्को कुरा म के भन्न चाहेँ भनेदेखि, मलाई एउटा के दुईवटा कुराले मलाई अलिकति क्याच गरेको सेन्टिमेन्ट चाहिँ, म सेन्टिमेन्ट भएको, मलाई विदेशबाट थुप्रै फोनहरू आए, विदेशबाट यति धेरै फोनहरू आए,
अरे सर हामीले पहिला पनि धुर्मसोनल फाउन्डेसनमा हामीले पैसा हालेका हौँ, रङ्गशाला बनाउनलाई पैसा पठाएका हौँ। लकडाउनले गर्दा हामी उसमा थियौँ। जब लकडाउन खोलेपछि हामीले पैसा उठाएर फेरि रङ्गशाला बन्नुपर्छ भनेर हामी देशको माया गरेर हामीले चाहिँ पठाएका हौँ। र हाम्रो पैसा खेर नजाओस्, तपाईँ बाधक नबनिदिनुहोस्, तपाईँ छाडिदिनुहोस् भने उहाँहरूले, म बाधक बनेको छैन, मैले छाडिदिइरहेको छु भनेपछि, अनि उहाँहरूले भन्नु यो पैसा पानीमा खेर नजाओस्, हामीले यहाँ एकचोटा मासु नखाएर, एक दिन खाना नखाएर, बेलचालो साबेल चलाएर हामीले चाहिँ यो पैसा पठाइरहेका छौँ। त्यो पैसा रङ्गशाला नबन्ने बित्तिकै हाम्रो पैसा पानीमा जान्छ, त्यो पैसा पानीमा खेर नजाओस् भनेर मलाई उहाँहरूले डाइरेक्ट फोन गरेर अथवा कतिले म्यासेजमा उहाँले गर्नुभयो भनेपछि, अनि मेरो भनाइ के रह्यो भनेदेखि, त्यत्रो उहाँहरूले चाहिँ रगत र पसिना बगाएर चाहिँ पठाएको पैसाले रङ्गशाला बनेन भनेदेखि त्यो पैसा के हुन्छ? त्यस कारणले मैले यति गर्न चाहेँ, ल ठिक छ, ओके, म विकास बाधक होइन, मैले छाडिदिएँ, तपाईँहरू गर्नुहोस्। र अब एउटा कुरो मैले के भने, तार दिदीलाई पनि मैले के भने, दिदी अब तपाईँको फाइल बन्द गरिदिनुहोस् र छोडिदिनुहोस्, तपाईँ फाइल बन्द गरिदिनुहोस्, तपाईँ त्यो चाहिँ कराउनै छाडिदिनुहोस्, फाइल बन्द गर्न छोडिदिनुहोस्। अब हामी ओर बसेर हात बाँधेर बसौँ, दिल्लीराम लगायत विभिन्नवाला व्यक्तिलाई मैले चाहिँ भन्दैछु, तपाईँहरूको यो अपखेडा अब छाडिदिनुहोस्, बन्द गरिदिनुहोस्। र अब यतिखेर रङ्गशाला बनाउने क्रममा हरि उदासी पिल्लर भएर अडिन्छ त्यहाँ कसैले भनेपछि, तपाईँ अहिले विदेशबाट फोन आइसक्यो, विभिन्न कमेन्ट्सहरूमा दबाब आयो, दबाब फेक्न नसके पछाडि तपाईँ अहिले रङ्गशाला भन्नुपर्छ, हिजोको दिनमा मैले गलत बोलेछु भन्ने तपाईँले लागेको हो? तपाईँले के कुरा बुझ्नुभयो भर्खर? तपाईँले त्यो भन्नु त, विदेशबाट फोन आयो, हरि उदासी विकास विरोधी रहेछ भन्नु। सुन्नुहोस् न, म बिकेको पनि होइन, हिजो आज भोलि म एकै ठाउँमा हुनेछु, कहिले पनि म तर्क वितर्कमा परेर एउटा दुई जिब्रे भएर कुरा फेरेको पनि होइन, म लजावती झार जस्तो तपाईँहरूले छुने बित्तिकै म लच्केको पनि होइन, त्यो पनि होइन, त्यसलाई पनि बिल्कुल त्यस्तो नसोच्नुहोस्। म विकासको बाधकै रहेछु, ल गरिदिनुहोस् न त, अब ल हेर्नुहोस् न, हेरौँ न त अब भनेको। र अर्को कुरा मैले त भने, हिजोको दिनमा तपाईँ त्यहाँ रङ्गशाला भन्नु हुँदैन, त्यो जग्गा उपयुक्त छैन, कृषि विश्वविद्यालय बन्नुपर्ने ठाउँमा रङ्गशाला बन्नु उचित छैन भनेर विरोध गर्नुभएको थियो, तर आज तपाईँ चाहिँ होइन ठिकै रहेछ, विदेशबाट दबाब आयो, कमेन्टमा मलाई दबाब आयो, विकास विरोधी भन्ने आरोप आयो, त्यस पछाडि चाहिँ म अहिले रङ्गशाला बन्नुपर्छ भन्ने पोजिटिभमा आएँ भन्नु। सुन्नुहोस् न, म पोजिटिभ र नेगेटिभ कुरै आएको छ नि यहाँ, म पुरै लजाउ झार्छु, लड्केकै होइन कि। अब मैले तपाईँलाई के भन्न चाहेँ भनेदेखि, मैले होइन त्यो विदेशी दबाब आएर दुनियाँभर यताउति मैले केही पनि भन्न, मैले त्यो भन्न खोजेको होइन, होइन मैले के भन्न मात्र भनेको खोजेँ भनेदेखि, त्यसरी एउटा रगत र पसिना बगाएर पठाएको पैसा होइन के रङ्गशाला बन्छ त भन्ने मेरो चाहिँ प्रश्न, के साँच्चै बन्छ त? मै हो त, मेरै कारणले रङ्गशाला नबनेको हो त, विकास विरोधी मै हो त, ल गर्नुहोस् न त तपाईँहरू भनेर, अनि मैले एउटा पिल्लर किन बनिदिन्छु भनेको यहाँ पनि म भन्छु। अब सुन्नुहोस् है, मेरो एउटै शब्द सुन्नु, तर हरिजी नि, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भने जस्तै, तपाईँहरू आजभन्दा अगाडिसम्म केही अभियन्ता अथवा व्यक्तिहरूले चाहिँ विरोध गर्नुभएको थियो, तर निरन्तर रूपमा रङ्गशाला बनिरहेकै थियो, केही प्रभाव परेको थिएन नि। अब म उसो तपाईँलाई एउटा कुरा भन्नु जोड्छु नि त है, अब मेरो कुरा पनि जोडिहाल्छु यहाँ। अस्ति पुण्य गौतमले यहाँसँगै गरे चाहिँ डिबेट गर्दा के भन्नुभयो, मलाई चाहिँ धुर्मुसजीले चाहिँ फोन गरेर, मलाई धुर्मुसजीले फोन गरेर भन्नुभयो तपाईँ मेरो पक्षमा बोलिदिनुहुन्छ होइन भनेर उहाँले भन्नुभयो भने, अब मलाई अस्तिको दिन कुरा हुन्छ नि, पाँडेले फोन गरेर लगभग चाहिँ मसँग 45 मिनट मैले रेकर्ड राखिनँ होइन, 45 मिनटसम्म फोन गरेर उहाँले के भन्नुभयो भनेदेखि, हरि सर तपाईँको आशीर्वाद चाहिन्छ, मैले तपाईँलाई गुरु मानेको मान्छे र धुर्मुस पनि तपाईँकै चेला हो, म पनि तपाईँकै चेला हो, हिजोको दिनमा जसरी चाहिँ तपाईँलाई हामीले गुरु मानेका थियौँ आज पनि त्यो यथावत छ, यो त्यस कारणले मलाई जुन दिन तपाईँ पहिलो यात्रामा कञ्चनपुरमा तपाईँले आशीर्वाद दिनुभएको थियो, अहिले जुन चाहिँ भिडियो खोल्छु मुड्की बटारेको छ, कालो चाहिँ बाँधेर फेटा बाँधेर मुड्की बटारेको छ, मलाई चित्त दुखेर फोन गरेको हुन्छ सर, केही पनि होइन, अब म यो कार्यक्रम बन्द गरेर म यो कार्यक्रम बन्द गर्छु, धुर्मुस सुन्तलीलाई म पनि आउँछु, तपाईँ घरमा सिधै गाडी लिएर आउँछु, बरु हाम्रो बङ्गला झारिदिनुहोस् तपाईँले, तर प्लिज सर सपोर्ट गरिदिनुहोस् भनेर मलाई त्यो अर्जुनले भनिराख्दाखेरि, अर्जुन घिमिरे पाँडे हुनुहुन्छ, उहाँले भनिराख्दाखेरि एउटा कुरा मलाई चाहिँ याद आयो, म पोखरा जान आँटेँ, गाडी चढेँ, अनि म थाङकोटमा गएर चाहिँ नजा भनेर कसैको फोन आयो, मलाई नजा जानु पर्दैन, नजा अथवा मलाई जेसुकै आयो भने पनि, अब म निर्धक्कले किन मेरो यात्रा क्यान्सल गर्छु र? यहाँ कसैले दुई चारजनाले बोलेर हुँदैन नि, उनीहरूको गल्ती छैन, उनीहरू सही बाटोमा हिँडेका छन्, सही ठिक छ, देशकै विकासको लागि हिँडेका छन्, चाहिँ राम्रो काममा उनीहरू दौडेका छन् भनेदेखि, दुई चारजनाले बोलेर, हरि उदासले बोलेर, तारा बरालले बोलेर अथवा दिल्लीरामले चाहिँ विरोध गरेर केही पनि हुनेवाला छैन नि, भनेपछि दालमै कुछ काला है भन्ने एउटा नेपाली उखान जस्तो किन भएको त? भनेपछि ठिकै छ त, विकास विरोधी भएछु म, विकास बाधक भएछु, गर्नुहोस्। र अहिले पनि भन्छु तपाईँहरू,
उहाँले एउटा कुरा शब्द बोल्नु भएको छ, सोध्नुहोस्, फोन गरेर सोध्नुहुन्छ, हरि उदासी मलाई तारा बराल पनि मतलब भएन, जोसुकैले बोलेर मलाई केही आपत्ति छैन, हरि उदासीले बोल्दाखेरि चाहिँ थर्किन्छ, जमिन थर्किन्छ, त्यस कारणले तपाईँले बोल्दैपछि मुखमा सबैको बिर्को लाग्छ भनेर उहाँले भन्नुभएको छ। ठिकै छ, मैले बिर्को लाउने भने सबैलाई म भनिदिन्छु र म पिल्लर बनेर त्यहाँ बस्दिन्छु, कसैले पनि डोजर चलाउँदैन, भत्काउँदैन। भनेपछि अब तपाईँलाई यस्तो लागेको छ कि तपाईँले समर्थन गरिसकेपछि तारा बराल र दिलीरामहरू चाहिँ बोल्दैनन् भन्ने तपाईँलाई लागेको? मैले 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 बोलेर उहाँहरूले बोलेर केही उनीहरूलाई केही पनि हल्लिँदैन अरे, हरि उदासी भनेर जमिन हल्लिन्छ, जमिन थर्किन्छ भनेर उहाँले त्यही सोध्नु भए हुन्छ, तपाईँले फोन गरेर सोध्नुहोस् होइन। त्यो भनिसके पछाडि मैले एउटा शब्द के भने अब सुन्नुहोस् मेरो शब्द होइन, म दुई चारवटा कुराहरू बोल्छु त्यसपछि। अनि त्यो जब म पिल्लर बनेर बस्दिन्छु रङ्गशालामा, डोजर कसैले भत्काउने हिम्मत गर्दैन र आँट पनि गर्दैन, हरिदासी पिल्लर बनेर बस्छ र त्यो भत्काउनको लागि पहिला हरि उदासीमाथि डोजर चलाउनु पर्ने हुन्छ, यो कुरा कन्फर्म हो, कसैको आँट हुँदैन। र अर्को कुरा भोलिका दिनमा अब मलाई जसरी विदेशमा चाहिँ भएका रगत पसिना बगाएका पैसाहरू, टिफिन खोसिएका पैसाहरू होइन, अनि वृद्ध बाको भत्ताका कुराहरू होइन, यी कुराहरू आम नेपालीको रगत र पसिना त्यहाँ जान्छ, सारा नेपालले गरेका छन्। मलाई ट्याक्सी व्यवसायी सङ्घबाट पनि मलाई फोन आएको थियो, उहाँहरूले पनि चलचित्र त्यो सेन्टी भाइरस चलचित्र चाहिँ च्यारिटी सो गरेर पैसा उठाएर दिनुभएको थियो, त्यो पैसा खोइ भनेर मलाई प्रश्न गर्नुहुन्छ। त्यो पैसा सुन्नुहोस् दुर्मल सुन्दललाई सोध्नुहोस् उहाँहरूलाई भनेको थिएँ। अब अहिले भाउ वृद्धिहरू बढ्न सुरु गरेकी सकेका छन्, पेट्रोलको भाउ कहाँ बढिरहेको छ होइन, तपाईँको खाद्यान्नको भाउ कहाँ बढिरहेको छ, पक्का बिजनेस व्यापारीहरूलाई पनि थाहा छ कि अब दुर्मिश सुन्तले हामी कहाँ पनि आउँछन् पैसा लिनु भनेपछि भाउ वृद्धि बढिरहेको छ, चुनावको चहलपहल चलिरहेको, चुनावको कुराहरू चल्दै गर्दाखेरि भाउ वृद्धिहरू बढिरहेका छन् भनेपछि हरेक कुराहरू तपाईँ हाम्रो रौँ निकाल्दै ऋणहरू तिर्ने हो, रङ्गशाला बनाउन पनि तपाईँ हाम्रो ऋण चाहिँ टाउको रौँ गरेर चाहिँ रङ्गशाला बनाउने हो भनेपछि अब विकासका कुराहरू त्यहाँ चाहिँ अब आर्थिक वर्षमा बजेट विनियोजन होलान् अथवा भरतपुर नगरपालिकाले गर्ला अथवा राष्ट्रबाट चाहिँ विनियोजन प्रधानमन्त्रीबाट चाहिँ बजेट चाहिँ अर्थमन्त्रीबाट बजेट विनियोजन होलान्, त्यो गर्दाखेरि तपाईँको वडामा चाहिँ वडामा चाहिँ गर्ने विकास भरतपुर नगरपालिकाले मात्र सुम्पिनु हुन्छ, तपाईँको नगरपालिका र गाउँपालिकामा गर्ने विकास भरतपुर नगरपालिका त्यो रङ्गशाला बनाउनु मात्र सुम्पिनु हुन्छ चाहिँ भन्नुहोस् भनेपछि यी कुराहरू ठिक हो, जस्तो आफ्नो विकास आफ्नै हैसियतबाट गर्नुपर्छ, चाहिँ नेताको मुख ताक्नुहुन्न, चाहिँ कुनै पनि चाहिँ मन्त्रीको मुख ताक्नुहुन्न, आफैले गर्नुपर्छ भन्ने यो उदाहरण त हो, तर गर्न सक्ने कि नगर्ने, नसक्ने, पुरा हुने कि नहुने, पुरा भएन भनेदेखि त्यो पैसा सबै रानी पोखरीमा चाहिँ जान्छ नि। त्यस कारणले भोलिका दिनमा मलाई विदेशबाट यसरी भन्नुभएको छ कि भोलिका दिनमा यिनीहरूले काम पुरा गरेनन्, काम अधुरो भयो, हाम्रो पैसा पानीमा गयो भनेदेखि हरि उदासीलाई नै राखेर यिनीहरूलाई कालो मोसो दलेर थुतेर यिनीहरू कालो मोसो दलेर हरि उदासले बङ्गला झारिदिनुपर्छ भनेर उहाँहरूले मलाई पटक पटक मलाई भन्नु भएको छ। यही कारणले भनेपछि अब तपाईँ रङ्गशाला बन्नुपर्छ भन्ने तपाईँको भनाइ हो अथवा तपाईँ त्यतातिर अहिले होइन रङ्गशाला ठिक छ, अब जे बखडा निस्क्यो जस्तो म अब एकपल्ट भरतपुर चितवन पनि जाँदैछु, जो रेणु दाहालसँग भेट्छु, मलाई ठ्याक्क एक शब्दमा भन्नुपर्छ के भन्छ, बन्नुपर्छ भन्नेमा रङ्गशाला बन्नुपर्छ तर बन्नुपर्छ, हिजोको दिनमा बन्नु हुँदैन तपाईँले भनिरहनु भएको थियो, यसरी भनिरहँदाखेरि तपाईँलाई हिजोको दिनमा बन्नु हुँदैन भनेर चाहिँ विरोध गर्ने, आज चाहिँ बन्नुपर्छ भन्ने भन्दाखेरि हरि उदासी दुई जिब्रे पनि भन्लान् अथवा चाहिँ सत्य तथ्य नबुझेर विरोध गर्दो रहेछ पनि भन्ला, अलिक हल्का रूपमा लिएला। म अनपढ गवार होइन यार, पढे लेखेकी व्यक्ति हुँ, मलाई के बोल्दा के हुन्छ, के बोल्नु हुन्न, के बोल्नु हुन्छ मलाई राम्रो थाहा छ, म अनपढ गवार पनि होइन, त्यो मलाई कल चाहिँ नसोध्नुहोस्, म दुई जिब्रे पनि होइन, म हिजो जहाँ थिएँ आज त्यहीँ छु र भोलि पनि त्यहीँ रहनेछु, म कहीँ डगमगाएको छैन। त्यस कारणले मेरो माने यो मेरो अर्थमा रङ्गशाला बनाउन हिजोको दिनमा हरि उदासी बाधक भइसकेपछि ढुङ्गो उहाँ, म त एउटा ढुङ्गो भएछु कि त्यहाँ, एउटा ढुङ्गो जहाँ उहाँहरू विकास बाधक भएपछि यत्रो पहाड भएर उभिएपछि मैले सर्लक्क छाडिदिएँ, अब बनाउनुहोस्, अब गर्नुहोस् होइन। भनेपछि हिजोको दिनमा तपाईँले विरोध गर्दाखेरि रङ्गशाला निर्माण रोकिएको थियो, अब जग्गाको विषय होइन होइन, बाधक भएर हरि उदासले बोलेपछि भूकम्प आउँछ अरे भने चाहिँ उहाँहरूलाई बाधक भयो आउँछ अरे होइन, रोकिएको थियो कि हजुर, रङ्गशाला निर्माणको क्रम रोकिएको थियो तपाईँले विरोध गरेपछि भन्दा पनि उहाँ जुन चाहिँ आउनुपर्ने थियो चाहिँ भोलि चाहिँ मेरो कुराहरूले भ्याब्रेसन भएर कसैले डोनेसन दिले डोनेसन दिएन भनेदेखि पैसा दिने पैसा दिएन भनेदेखि अथवा मेचिकाली अभियानमै बाधक भयो भने त कसरी बन्थ्यो र भन्ने खालको कुरो यहाँ आयो। त्यसरी म त्यहाँ बाधक भएँ, अब म तगारो पन्छी दिएको छु, म तगारो उहाँहरूको तगारो म पन्छी दिएको छु गरेर देखाउनु होइन, अब चाहिँ कसैले चाहिँ विरोध चाहिँ जनाउँदैमा केही हुँदैन, म पिल्लर भएर उभिदिन्छु र भोलि
भोलि यसरी जसरी विदेशबाट फोन गरेका छन् स्वदेश विदेशबाट चाहिँ जो जसको पैसा खेर गइरहेको छ भोलि त्यो नबन्ने क्रममा पुग्यो भनेदेखि राष्ट्रले हाम्रै कपालबाट झिकेर पटक पटक हामीलाई नै चुसेर बनाउनु पर्ने स्थिति भयो भनेदेखि भोलि चाहिँ एकदम त्यो लथालिङ्ग भताभुङ्ग हुने स्थिति भयो भनेदेखि त्यहाँ सबभन्दा पहिला चाहिँ अब तिनजनालाई तानेर धुर्मु सुन्तली लगायत हाम्रो अर्जुन घिमरेलाई पनि तानेर कालो मोसो दलेर जनताको अगाडि कालो मोसो दलेर लछार पछार गर्ने र डोजर चलाउने चाहिँ उहाँहरू मान्छे नै राख्नु चाहिँ स्थिति पनि नआओस् भन्न खोज्छु कि म चाहिँ यो हो कि कुरा वास्तवमा यो कुरा हस् यहाँलाई समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू सो मच तपाईँलाई नमस्कार।